नेपाल भर कोरोना को संक्रमण तीव्र रूप में फैलिरहेको छ। पछिल्लो समय देखा परेको कोविड को नया भेरिएन्ट को संक्रमण र मृत्यु दर हेर्दा लाग्छ नेपालमा कोरोना नियन्त्रण बाहिर गइसकेको छ। केन्द्र सरकारबाट कोरोना रोकथामको लागि काम नै भएका छैनन्। काम भएको छ त केवल सत्ता जोगाउने। धन्न मुलुक संघीय संरचनामा गएपछि बनेको स्थानीय सरकारले कोविड नियन्त्रणमा देखिने गरी काम गरेका छन्। पाल्पाको रामपुर नगरपालिकाले कोविड नियन्त्रणका लागि घर घरमा अक्सिजनदेखि आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। यो हो पाल्पाको पूर्वी भेग कालीगण्डकीको बेसी रामपुर नगरपालिका। नेपालमा सुरु भएको कोरोनाको दोस्रो लहरले स्थानीय आक्रान्त बनेका छन्। कोभिडको रोकथामका लागि स्थानीय सरकारले गरेको प्रयास प्रभावकारी बनिरहेको छ। नेपाल संघीय गणतन्त्रात्मक मुलुक बनेपछि बनेको स्थानीय सरकारले कोरोना रोकथाम र नियन्त्रणको लागि प्रयास जारी राखेका छन्। जिल्लाको रामपुर नगरपालिकाले पनि कोरोना संक्रमण न्यूनीकरणको लागि अनुकरणीय काम र निर्णय गरेको छ। रामपुर नगर सरकारले नगरवासीको सुरक्षाको लागि ठाउँ ठाउँमा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। नगर सरकारले विभिन्न ठाउँमा गरी 2500 अक्सिजन सहितको चिकित्सकको व्यवस्था गरी सुविधा सम्पन्न आइसोलेसन सञ्चालनमा ल्याएको छ। संक्रमण भएका साथीहरूलाई सेवा दिनको लागि 3 वडाहरूमा 1 नम्बर वार्ड, 9 नम्बर र 10 नम्बर वार्डमा 5-5 बेडको चाहिँ आइसोलेसन बेडहरू तयार गरिसकेको छ। त्यहाँ वडाका स्वास्थ्यकर्मी साथीहरूले चाहिँ त्यहाँ सेवा दिन सक्नुहुन्छ। त्यहाँका हाम्रा जनप्रतिनिधि साथीहरूसँग कोर्डिनेसन गरेर काम गर्न सक्नुहुन्छ। त्यसको साथसाथै हामीसँग विभिन्न किसिमका सङ्घ संस्थाहरू लायन्स क्लबले हामीलाई ठुलो सहयोग गरिराखेको छ। हामीलाई अस्ति सिलिन्डर व्यवसायहरूबाट सिलिन्डर खोजेर हामीले पोखरा पुगेर करिब करिब 29 सिलिन्डर भरेर पनि हामीले यहाँ रामपुर नगरपालिकाले ल्याएर हामीले फेरि रामपुर अस्पताललाई चाहिँ ह्यान्ड ओभर गरिसकेका छौँ। नगरपालिकाको वडा नम्बर 1 गाँडाकोट स्वास्थ्य चौकीमा 1 बेड, वडा नम्बर 9 टङ्कनाथ स्मृति भवनमा 5 र वडा नम्बर 10 भानुभक्त माविमा 5 बेडको अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएको छ। नगर सरकारले निशुल्क एम्बुलेन्स सेवा, कोभिडबाट मृत्यु भएका परिवारलाई काज क्रिया खर्च स्वरूप 30,000, कोभिड संक्रमितलाई ओसार पसार गर्न नगर प्रमुख स्वयं आफैको निजी सवारी एम्बुलेन्सको रूपमा प्रयोग गर्ने सम्मका निर्णय भएका छन्। नगर सरकारले नगरवासीको निशुल्क PCR परीक्षण समेत गरिरहेको छ। नगर सरकारले होम आइसोलेसनमा बसेका संक्रमितलाई घर घरमै पुगेर अक्सिजन सेवालाई समेत निरन्तरता दिइरहेको छ। जो चाहिँ संक्रमण हुनुभयो हामीले नसोचेको कुरा हामीले कल्पनाभन्दा बाहिर गएर कोही चाहिँ मृत्युवरण गर्नु पऱ्यो भने त्यस घर परिवारका सदस्यहरूलाई चाहिँ हामीले 30,000 रुपियाँसम्म हामीले एउटा चाहिँ मतलब क्रिया खर्च घाट व्यवस्थापन भनेर हामीले त्यो पनि तयार गरेका छौँ र त्यस्तो आवश्यक पऱ्यो भनेदेखि कोही चाहिँ घरमै आउनुपर्ने अवस्था भने हामीले घरमै पनि त्यस सिलिन्डरहरू पुर्याएर ग्यासका अक्सिजनका कुराहरू पुर्याएर हामीले सहयोग गरिसकेका छौँ र त्यस्तो आवश्यक पऱ्यो भनेदेखि ऊ जो हस्पिटलमा आउने वातावरण नै छैन भनेदेखि हामीले घर घरमा पुगेर पनि स्वास्थ्य कर्मीहरूले त्यो सहयोग गर्न सक्नुहुन्छ। जो चाहिँ दीर्घरोगी असहाय अशक्तहरू हुनुहुन्छ उहाँहरूले नियमित औषधिहरू खान सक्नुहुन्छ, खाइराख्नु भएको छ र त्यो औषधि यहाँ पाइएन भनेदेखि पनि हाम्रा स्वास्थ्यकर्मी साथीहरूसँग उहाँहरूले त्यो आफ्नो औषध खाएका औषधिका नामहरू लेखेर त्यो ल्याइदिनु भनिदिनुभयो भने हामीले ती औषधिहरू पनि उपलब्ध गराउँछौँ। नगर सरकारले आवश्यक परेको खण्डमा रामपुर अस्पतालमा 100 थप गरेर 3500 आइसोलेसन सञ्चालन गर्ने तयारी समेत गरेको छ। नगर सरकारले रामपुर अस्पतालको समन्वयमा रामपुरमा निर्माणाधीन 50 रामपुर प्रादेशिक अस्पतालमा 10 अक्सिजन सहितको आइसोलेसन निर्माण भएको हो। यसलाई व्यवस्थापन गर्न नगरपालिकाले 5,00,000 रुपियाँ आर्थिक सहित अक्सिजन व्यवस्थापन, स्वास्थ्यकर्मी र पूर्वाधारको व्यवस्थापनमा सहयोग गरेको छ। आइसोलेसनमा रहेका संक्रमितको उपचार रामपुर अस्पतालका स्वास्थ्यकर्मीले गर्ने गरेका छन्। रामपुर अस्पताल र यसको आसपासको क्षेत्रमा कोरोनाको संक्रमण बढेसँगै हामीले पनि आफ्नो स्रोत साधनले भ्याएसम्मको तयारी गरेका छौँ र अहिले रामपुर अस्पतालमा 2 इमर्जेन्सीको बेड चाहिँ छुट्याइएको छ। त्यो चाहिँ कोभिड बिरामी सस्पेक्टेड जुन चाहिँ लक्षण मिल्दोजुल्दो केसहरू तर टेस्ट नभएकोहरू इमर्जेन्सीमा आउँदाखेरि छुट्टै व्यवस्था गर्ने भनेर त्यो उद्देश्यले बनाइएको हो भने टेस्ट पोजिटिभ अथवा हामीले यहाँ एन्टिजेन टेस्ट गर्दा पोजिटिभ आउने केसलाई त्यो कोभिडको बिरामीहरूलाई फेरि हामीले यतापट्टि नयाँ बिल्डिङमा 10 बेड राखेर प्रत्येक बेडमा अक्सिजन र 3 बेडमा चाहिँ मनिटरसहित गरेर हामीले त्यहाँ राखेका छौँ र हाम्रो डक्टर नर्स र प्यारामेडिक्सको टोली त्यहाँ चाहिँ खटिनु भएको छ। रामपुर नगरपालिकालाई कोरोना रोकथाम तथा न्यूनीकरण गर्न नगरभित्रका सङ्घ संस्थाले समेत सहयोग गरेका छन्। लायन्स क्लबले रामपुर नगरपालिकालाई अक्सिजन सिलिन्डर सहयोग गरेको छ भने रामपुर युवा क्लबले रामपुर अस्पतालको आइसोलेसनमा उपचाररत संक्रमित र तिनका क्रुवालाई निशुल्क खाना खुवाएर सहयोग गरेको छ।
नगरपालिका सहयोगमा अत्यन्तै अक्सिजन कम भएर अत्यन्तै चाहिँ महामारी रूपमा आयो भने अथवा चाहिँ बाहिर औषधि गर्न पनि जान नसक्ने अवस्थाका बिरामीहरूलाई हामी यहाँ चाहिँ अहिले पाँच बेडको यो स्कुलमा चाहिँ आइसोलेसन श्री भागवत मानीको माइमा पाँच बेडको आइसोलेसन बेड चाहिँ तयार गरेका छौँ। आवश्यक पर्यो भने योभन्दा पनि हामीले थप्ने भन्ने पनि कार्यक्रम बनाएका छौँ। रामपुर नगर सरकारले सामाजिक उत्तरदायित्व अनुरूप कोभिडको यो विपदको घडीमा काजक्रिया, निशुल्क एम्बुलेन्स, घर घरमा अक्सिजन र नगरवासीको निशुल्क पीसीआर परीक्षण लगायत गरेका काम आफैमा अनुकरणीय छ।